पालादेखि रचाई गर्दै आइरहेका पुराना दलका नेताहरू कतै आफ्नो भाग खोसिने त होइन भन्ने डरले अत्तालिएका पनि छन् र गगन थापा विश्वप्रकाश शर्माहरू अहिले एकोहोरो रवि लामी छानेको पछि लागेका छन् किनकि अस्ति भर्खर राजनीतिमा आएकाहरू गृहमन्त्री उपप्रधानमन्त्री भइसक्दा आफूहरू मन्त्रीबाट माथि उठ्न नसकेको त कोही मन्त्री पनि हुन नसकेकोमा आहत बनेका छन् अझै रविको हाई हाई भइरहे राजनीतिबाटै हात धुने स्थिति आउने डरसहित गगन थापाहरू कसै गरी रविलाई असफल बनाउनै पर्छ भन्ने मान्यतामा रहेका छन् मिसन 2084 भन्दै रासोपा अघि बढिरहँदा जतिसक्दो धेरै रासोपा र पार्टीको मूल नेतृत्वलाई धुमिल बनाउनेतर्फ उनीहरूको रणनीति देखिन्छ नत्र कुनै एक एजेन्डामा रहेर राष्ट्रिय राजनीति नै बन्धक बनाएर राख्ने नेपाली काङ्ग्रेसको नियत के हो भाग्यको लेखान हो रविलाई यही बेला विभिन्न मुद्दाहरूले प्रश्नहरूको घेराबन्दीमा पारेको छ सहकारी काण्डले अहिले सबैभन्दा बढी पेचिलो अवस्थामा छन् रवि र रवि कुनै पनि हालतमा यो चक्रव्यूहबाट उम्किन खोजिरहेको देखिन्छ तर जीवी राई पक्राउ नपर्दा यी सारा प्रश्नहरूबाट रवि उम्किन पाएका छैनन् भलै रवि लामिछाने देशको गृहमन्त्री छन् फरार जीवी राई समाउने जिम्मेवारी मूलत गृहमन्त्री रविकै हो त्यसो त सत्ताबाट च्युत हुनु परेको नेपाली काङ्ग्रेसले मौका यही हो भन्ने शैलीमा रविमाथि एकोहोरो आफ्नो रोटी सेकिरहेको छ जसले रविप्रतिको आस्था आम जनतामा गिर्दो क्रममा पुर्याइदिएको छ हुन त यसरी नयाँ नेतामाथि आक्रमण गर्ने पुराना दल र तिनका नेताहरूको शैली यो पटक मात्रै होइन पहिलेदेखि नै चलिआएको विकृति हो लोकतन्त्र प्राप्तिसँगै 10 वर्ष जनयुद्ध अन्त्य गरेर प्रचण्ड शान्ति प्रक्रियामा आउँदा प्रचण्ड नेतृत्वको नेकपा माओवादीको रापताप सानो थिएन प्रचण्डहरू देशैभरि हावा हुण्डरी बनेर उदायो 2064 सालमा संविधान सभामा सबैभन्दा ठुलो दल बन्यो नेपाली काङ्ग्रेस त जम्मा 23 सिटमा खुम्चियो त्यही बेला गिरिजाप्रसाद कोइरालादेखि राष्ट्रपति रामवरण यादव र केपी शर्मा ओली माधव नेपालदेखि झलनाथ खनालसम्मले प्रचण्ड लगायत माओवादीमाथि ठुलो धक्का प्रहार गरिरह्यो निरन्तरको खेदाइले प्रचण्ड यति स्खलित भए कि दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी केन्द्र तेस्रो शक्तिको रूपमा खुम्चियो माओवादीका नेताहरू समेत परिवर्तनको पथ छाडेर आफै भ्रष्टाचार लगायत फौजदारी काण्डहरूमा मुछिन थाले आज माओवादीको हालत निकै कमजोर अवस्थामा छ जसरी माओवादीलाई साइजमा ल्याउन ऊ बेला एमाले र काङ्ग्रेसका नेताहरूले जुन भूमिका निभाएका थिए अहिले उसै गरी काङ्ग्रेसीहरू रासोपालाई साइजमा राख्न हिलोमा लतपत्याउन उद्धत रहेको टिप्पणी हुने गर्दछ हुन त जानेर नजानेर रासोपाका कतिपय नेताहरू गलत नियतसहित राजनीतिमा आएका पनि थिए भन्ने आशंका जन्माएकै छ यद्यपि रासोपाका नेताहरू पार्टी थप सशक्त बनेर उदाउनेमा ढुक्क देखिन्छन् केही साथीहरूको चाहिँ एउटा खेल नै खुट्टा तान्ने खेल रहेछ तर त्यो खेलमा पनि उहाँहरू फेल भइसक्यो सकेका छैनन् उहाँहरू होइन तर त्यो साथीहरूलाई हामीले बोलीले होइन साथीहरू अब व्यवहारले हाम्रो कामले जवाफ दिनुपर्नेछ अब त यो राजनीति त त्यहाँभित्र यस्तो जरा जरामा घुसिया रहेछ कि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो त्यो यात्रा हो यहाँ मोडहरू आउँछन् घुम्तीहरू आउँछन् एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु हामीले चाहे जस्तो निर्णय आउँदैन बाटोमा आउने घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न चाहँदा भनेका छौँ गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा चाहँदाखेरि भनेका छौँ त्यतिखेर काङ्ग्रेस साथीहरू सत्तामा हुनुहुन्थ्यो कहाँ के कुरा मिलाउनमा बिजी हुनुहुन्थ्यो हेर्न सुन्न पाउनु भएन छ ठिक छ छुट्यो उहाँहरूबाट म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु तपाईँ कहाँ कहिले कुन मितिमा कुन स्थानमा मलाई बोलाउनुहुन्छ सदनमा त मलाई बोल्न दिनुभएको छैन समितिमा पनि कुरा उठाउनु भएको छैन मैले आफ्ना कुरा राख्न पाएको छैन ठिक छ जनताका माझमा राखौँ जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु मलाई तपाईँले भनेको ठाउँमा तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस् तपाईँको देशमा भएभरका सम्पूर्ण लयरहरू तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला म एक्लै आउँछु